हामीले वुमेन इन स्टेम नेपाल चाहिँ सुरुमा चाहिँ एज अ कम्युनिटी नै स्ट्याब्लिस गरेको हो 2015 होइन सिन्स हामी आफै पनि टेक फिल्डमा बिलङ गर्ने भएर अनि टेक फिल्डमा चाहिँ जुन जेन्डर ग्यापहरू जेन्डर इस्युजहरू छ फिमेलहरू कम छ होइन सो वुमेनहरू कम छ पछि यो फिल्डमा चाहिँ वुमेनहरूले करियर चुज गर्ने नै थोरै भएर चाहिँ यो इस्युलाई चाहिँ किन यस्तो भएको हो भनेर रिसर्च गर्दा गर्दा चाहिँ न जस्ट मेरो प्रब्लम मात्र होइन सबैजनाको चाहिँ एउटै प्रब्लम रहेछ भन्ने कुरा चाहिँ थाहा भयो कि होइन सो एज अ कम्युनिटी हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामी जस्तै अरू वुमेनहरू गर्ल्सहरू यङ वुमेनहरू आएर चाहिँ एउटै ठाउँमा बसेर होइन एकअर्काको लाइक अब हुन्छ नि एकअर्कालाई हेल्प गर्ने विथ कोडिङ टेक्नोलोजी होइन सो यसरी चाहिँ इनिसिएट भएको 2015 अनि 2016 सिन्स डिसेम्बर 2015 इनिसिएट भएको भयो अनि 2016 आएर चाहिँ मैले रियलाइज कि अब यो यसलाई चाहिँ हामीले अब नेक्स्ट लेभलमा लानुपर्छ होइन बिकज अब हुन्छ नि यसको स्कोप यसको डिमान्डहरू देखियो गर्ल्स आर इन्जोइङ इट होइन अनि लाइक अब सुरुमा चाहिँ एक दुईजना गर्ल्सहरू पनि वर्कसपहरूमा आएर पार्टिसिपेट गराउनु पनि गाह्रो भइरहेको थियो हामीलाई होइन हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्ल्सहरूको अब क्लासरुममा गएर गर्ल्सहरूलाई चाहिँ आऊ आऊ यस्तो समथिङ वर्कसप भइरहेछ भनेर वी हेभ टु गो अनि उनीहरूलाई इन्भाइट गर्नुपर्ने थियो होइन तर पछि चाहिँ 100+ गर्ल्सहरूले चाहिँ पार्टिसिपेट गर्न थाल्यो होइन सुरुमा चाहिँ आवर अफ कोड भनेर चाहिँ एउटा वर्कसप चाहिँ गर्थ्यो हामी एनसिआइटी कलेजमा चाहिँ गरेको सुरुमा बिकज हामी एनसिआइटी नै पढ्छौँ नि त अनि त्यही बेला हामी फाइनल इयर स्टुडेन्ट थियो अनि एनसिआइटी कलेजबाट आवर अफ कोड फर्स्ट गरेपछि देन अब फोर्थसम्म थर्डसम्म आएपछि चाहिँ लाइक 100+ गर्ल्स आर सोइङ अप के होइन अनि त्यो बेला चाहिँ के भएको थियो भन्दाखेरि हामी चाहिँ एउटै कलेजमा पढ्थ्यौँ होइन अनि तर हामीले चाहिँ त्यस्तो धेरै इन्टरेक्सन्सहरू गरिरहेको थिएन होइन अनि एउटा इभेन्टमा थ्रु चाहिँ हामी भेटेको हो अनि ऊ पनि एनसिआइटी भयो म पनि एनसिआइटी भयो होइन एउटा जाभा इभेन्ट थियो होइन अनि त्यसमा चाहिँ थाहा भयो कि हामी दुवैजना थाहा भयो कि ओके अब एउटा सडन यो इस्युमा चाहिँ यस्तो यस्तो जेन्डर ग्याप इस्युहरू छ भनेर चाहिँ एउटा लाइक कुरा भयो होइन अनि त्यसरी चाहिँ लाइक वी स्टार्टेड होइन 2015 अब हामी जसरी भेट भयो होइन एउटा वर्कसपमा गयौँ अनि मेन कुरा चाहिँ जहाँ आएर हामी वर्कसप गऱ्यौँ होइन त्यहाँ ट्रेनिङ लियो होइन अनि आफूलाई पनि त्यो पहिला क्लासमा हुँदा जुन कन्फिडेन्ट थिएन कि स्किल छैन कि केहीमा केहीमा प्रब्लम छ जस्तो फिल हुन्थ्यो त्यो आफ्टर द्याट ट्रेनिङ होइन हामीलाई आफैमा पनि एउटा कन्फिडेन्ट बिल्ड भयो कि अनि मेन भनेको गर्ल्सलाई इम्पावर नै गर्नु छ भने एक दिन प्रोग्राम गएर त्यसो नै भन्दा पनि उनीहरूलाई हामीले सर्टेन वेमा उनीहरूलाई इम्पावर गर्नुको लागि स्किल दियो भने त उनीहरू पनि इम्पावर हुन्छ नि जसरी हामी भयो त्यसरी नै उनीहरू पनि हुन्छ नि त भन्ने हामीलाई रियलाइज भयो त्यसपछि हामी 2015 डिसेम्बरको कुरा भयो भने त्यो चाहिँ 2015 डिसेम्बरपछि 2016 अक्टोबरसम्म चाहिँ हामी एज अ कम्युनिटी नै काम गरिरहेको थियौँ नि त कम्युनिटी काम गर्दा अब हामीले धेरै कुराहरू रियलाइज गऱ्यो अरू कोड गऱ्यो होइन त्यसपछि चाहिँ अझ त्यो हामीले त्यो हुन्छ नि बच्चाहरू रुट कजमै प्रब्लम छ भन्ने रियलाइज गरेर हाम्रो अर्को पनि प्रोग्राम सिस्टम फर केयर्स भनेर जहाँ चाहिँ हामीले स्कुल लेभलकै किड्सहरूलाई गएर कम्प्युटर एजुकेसनहरू प्रोभाइड गरिरहेको छौँ अनि त्यसबाट चाहिँ हामीले रियलाइज भयो अब यसरी अब हामी पनि आफूलाई पनि यो सोसल कजको लागि काम गरिरहेको छौँ त्यो एज अ सोसल एन्टरप्राइज होइन अनि सस्टेन गर्न सकिन्छ सस्टेनेबल पनि छ भन्ने फिल भएपछि चाहिँ हामी एज अ सोसल एन्टरप्राइज रेजिस्टर भयौँ त्यसपछि अफिसहरू सेटअप भयो अनि फर्दर प्रोग्रामहरू चाहिँ अगाडि बढ्यो अब भेट्यो होइन अब सुरुमा त हामीले यो एज अ कम्युनिटी जान्छ कि सोसल एन्टरप्राइज जान्छ भनेर डिफ्रेन्स सेयर गर्नै टाइम लाग्यो होइन जब त अब हामीले अब रेस्टुरेन्ट नै गएर जानुपर्छ भन्ने फिल भएपछि अब पैसा त त्यो बेला सबै स्टुडेन्ट नै थियो नि होइन अनि घरबाट चाहिँ त्यो कुरामा हेर्ने हुन्छ लक्की फिल हुन्छ कि बाबा मलाई अब रेस्टुर गर्नु पऱ्यो यस्तो यस्तो प्रब्लम आइरहेको छ मलाई पैसा दिनु भनेर भन्यो होइन मैले चाहिँ घरमा गएर अनि सडन पैसा अब अनि हामीले त्यसै नै लियो होइन फ्यामिली सपोर्ट गऱ्यो अनि चाहिँ रेस्टुर गऱ्यो सुरुमा चाहिँ हामी न्यू बानेश्वरमा हो अनि हामी चाहिँ उता लाइक 8 months बसेको अनि त्यता चाहिँ लाइक हामीले त्यस्ता बस्दाखेरि चाहिँ कस्तो भएको प्लानिङहरू सबै सुरुको फेजको सबै उतै भएको हो हामी चाहिँ अब यो उसमा चाहिँ हामी बिकज यो एउटा सोसियल इन्टरप्राइज भयो अनि अलि एनजिओ मोडलमा जाने भयो होइन सो हामीले चाहिँ त्यता बसेर प्लानिङ्सहरू गर्ने अनि विकेन्डहरूमा आएर भेट्ने होइन अनि एउटा
साथी अनि अरू पनि टिम मेम्बर्सहरू आउँथ्यो होइन अनि बिकज अब हामी दुईजनाको मात्र ओपिनियन्सहरू भन्दा पनि मेजोरिटीको ओपिनियन्स भयो भने अझ त्यो रिसर्च जस्तै भयो नि त होइन सो अनि त्यस त्यहीबाट चाहिँ हामीले स्टेम फर किड्स रुटमै जानुपर्छ भन्ने कुरा रियलाइज भयो बिकज अहिले कस्तो भइरहेछ भन्दाखेरि हामीले आउट अफ कोर्ट कन्डक्ट गरिरहेको बेला चाहिँ जतिजना वुमेन या जतिजना गर्ल्सहरू टेक फिल्डमै अलरेडी छन् नि उनीहरू मात्र उनीहरू त यतिकै आउने भयो नि त होइन सो हामीले उनीहरूलाई एउटा सानो 2 hours 3 hours 4 hours कोर्सले चाहिँ उनीहरूलाई इम्पावर गरेर अब नेक्स्ट लेभलमा पुर्याउने काम भइरहेको थियो होइन बट देन एउटै फेसेसहरू धेरै ठाउँमा धेरै इभेन्ट्समा भइरहेको थियो होइन डाइभर्सिटी आइरहेको थिएन होइन सो अनि हामीलाई चाहिँ त्यो कुरा फिल भयो क्या सर्टेन टाइमपछि होइन सो यो डाइभर्स कम्युनिटीहरू गर्ल्सहरू किन नआइरहेको होइन अनि जतिवटा इभेन्ट गरे पनि लाइक सबैजना छ जो एक्टिभ छ एकदमै धेरै एक्टिभ छ क्या अनि त्यस्तो भयो अनि त्यसपछि विच इज गुड पनि होइन तर डाइभर्सिटी चाहिँ लिएर आउनको लागि हामीले रिसर्च गर्न थाल्यो फेरि होइन अनि हामीलाई चाहिँ के थाहा भयो भन्दाखेरि अब यो अहिले त ब्रान्चेसको कुरा जस्तै भयो कि होइन रुट कजेसमा त धेरै कुराहरू रहेछ क्या रुट कजेसमा अब जुन अब पाइपलाइनबाट गर्ल्सहरू जुन पाइपलाइन छ नि त्यो न्यारो भएको जस्तो फिल भयो होइन सो गर्ल्सहरू चाहिँ युजली के हुन्छ भन्दाखेरि हामीले प्राइमेरी र सेकेन्डरी स्कुल्सहरूमा चाहिँ गर्ल्सहरूले चाहिँ धेरै नै साइन्स र म्याथ्समा अलि इन्ट्रेस्टेड देखाउने होइन अनि विथ एजेस बिस्तारै उनीहरू सेकेन्डरी टु हाई स्कुलमा पुगेपछि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ बिस्तारै घटेर जाने रहेछ होइन सो त्यो किन भएको भन्दाखेरि बिकज मेबी उनीहरूले राम्रोसँग मेन्टर पाएन कि बिकज उनीहरू एडोलेसेन्स एजबाट जाने बेला उनीहरूले प्रपर त्यसमा गाइडेन्स फ्यामिलीबाट सोसाइटीबाट र स्कुलबाट नपाएको हो कि होइन सो त्यसरी चाहिँ उनीहरूले कस्तो गर्छन् भन्दाखेरि जुन फिल्डमा चाहिँ उनीहरूलाई इजिली स्कोरेबल होस् होइन अनि त्यस्तो त्यस्तो सब्जेक्ट्सहरू चाहिँ उनीहरू चुज गर्न खोजेको रहेछ अनि त्यही भएर चाहिँ पछि गएर हाई स्कुलबाट अनि अन्डर ग्रेजुएटसम्म आउने बेला चाहिँ त्यो डेटा चाहिँ एकदमै कम भयो कि अब चाहिँ हाम्रो मेन प्लानिङ भनेको जसरी अब हामी लङ टर्म नै त वर्कसप आफ्नो फ्यामिली गर्न सक्दैन होला तर एक लेभलको अवेरनेस त उनीहरूलाई देख्न सकिन्छ नि त तिमीहरूलाई यस्तो यस्तो कोर्सहरू पनि एभाइलेबल छ होइन 2 days वर्कसप गरेर तिमीहरूले यहाँबाट यो हेर्न सक्छौ भनेर उनीहरूलाई एक लेभलको अवेरनेस चाहिँ दिन सक्ने खालको प्रोग्रामहरू गरिरहेको छ अब त्यो चाहिँ फन्ड बिना पोसिबल छैन होइन अनि त्यसको लागि हामीले यस्तो लास्ट लाइन पनि 3 जिल्लाहरूमा चाहिँ अलरेडी गइसकेको छ एनटिएकै सपोर्टबाट अब त्यस्तै अब पनि बाँकी अब गभर्मेन्ट सपोर्ट अथवा कुनै सपोर्ट आयो भने चाहिँ हामी आउट अफ भ्याली पनि गएर यस्तै प्रोग्रामहरू कि बाहिरको बच्चाहरूलाई पनि दिने प्लान भएको छ अलिकति कम्प्युटरहरू चाहिँ उनीहरूलाई एकदम कम्प्युटर रुम पुरानो टाइपको थियो होइन त्यहाँ पनि 2 districts भेटेर थियो सानोजाम चाहिँ अलिकति प्रब्लम भयो तर स्टुडेन्टहरू पनि एक्टिभ नै अनि एकदम इन्ट्रेस्टेड टाइप हो कि अब हाम्रो काठमाडौँमा एक कहिले बेसिक वर्कसप काठमाडौँको गभर्मेन्ट स्कुलमा इन्फ्रास्ट्रक्चर छैन पनि भन्न अलिक मिल्दैन अलिकति कम छ होइन अनि उनीहरूको एजुकेसन पनि पुरै इङ्ग्लिस टु इङ्ग्लिस नै छ होइन गभर्मेन्ट स्कुल भए पनि अनि बच्चाहरूलाई जे सिकाएन उनीहरूले एकदमै छिटो क्याच गर्यो कि अनि हुन्छ नि घरमा म्याम हामीलाई लिङ्क दिन्न हामी घरमा गएर हेर्छौँ अनि अर्को दिन पनि इन्ट्रेस्टेड भएर आयो अनि साइन्जाको चाहिँ त्यस्तो भएको थियो पाल्पामा चाहिँ त्यो स्कुलमा अलरेडी डिप्लोमा इन इन्जिनियरिङ पनि रहेछ क्या त्यहाँको बच्चाहरूलाई कम्प्युटर भनेपछि एकदम फ्रेन्डली कम्प्युटर फ्रेन्डली होइन अनि जुन हामीले कुराहरू गराएको छ त्यो अब अलिकति नयाँ कुरा छ नि त त्यो उनीहरूले 2 दिनमा यस्तो मजाले लर्न गर्यो अनि गेमहरू पनि बनायो अनि त्यो गेमहरू यो छ भनेर मजाले कम्पोनेन्टहरू जुन उनीहरूले लगाएको लजिकहरू छ नि त्यो भएर मजाले त्यो कुरालाई एक्सप्लेन गर्न सक्यो कि अब हामी चाहिँ त्यो 2 दिनभन्दा बढी उनीहरूसँग हुँदैन भनेर बाँकीको दिनमा चाहिँ उनीहरूले आफै पनि त्यहाँ गएर त्यो लिङ्क खोलेर त्यो कुराहरू चाहिँ गर्न सक्ने भयो एक लेभलको इम्पावरमेन्ट चाहिँ भयो एक्चुली हाम्रो चाहिँ यो एनजिओ मोडलमा रन हुने भएको भएर अहिले चाहिँ दुईजना हामीले चाहिँ 2018 फुल टाइम दिनुपर्छ जस्तो फिल भयो हामीलाई होइन अनि अब 1.5 वर्ष पनि भइसक्यो होइन अब सिरियस पनि हुनु पऱ्यो अनि अहिले चाहिँ लाइक हाम्रो चाहिँ एभ्री इयर एउटा फेल्स सरी मेम्बरसिप हुन्थ्यो होइन अनि 2016 पनि हाम्रो मेम्बरसिपहरू मेम्बर्सहरू छ जसले चाहिँ हामीलाई अब कतिजना छ उनीहरूले चाहिँ अब इभेन्ट्सहरूमा हेल्प गर्नुहुन्छ होइन दे कम एन्ड लर्न भलन्टियर गर्नुहुन्छ होइन सो अब हाम्रो चाहिँ एउटा त्यो स्टेम फर किड्स नै भइहाल्यो हाम्रो सोलो प्रोजेक्ट भनेर होइन अनि त्यसबाहेक चाहिँ अब सिन्स हामीले स्टेम फर किड्स गर्दाखेरि चाहिँ अब यो अलिकति फन्डेड हुनुपर्ने बाहिर जानलाई बिकज गाह्रो छ नि त बाहिर एकोमोडेसन्सहरूदेखि लिएर सबै आफैले बेहोर्नु पर्ने हुन्छ अनि
त्यसको लागि चाहिँ अब इन अ वे अब नेसनल्ली इन्टरनेसनल्ली कसरी जान मिल्छ भनेर चाहिँ अप्रोचेसहरू भइरहेको छ होइन. अनि अपार्ट फ्रम द्याट अनि हामीले चाहिँ अब एउटा सोसियल इस्युलाई नै लिएर केही नयाँ केही इनिसिएटिभहरू सोल्युसन्सहरू दिन मिल्छ कि भनेर चाहिँ वे लाइक रिसर्चिङ क्या अहिले चाहिँ. अहिले एक्ज्याक्टली यो टाइममा चाहिँ हामीसँग ठ्याक्कै अब यो प्लान छ भनेर चाहिँ भन्न मिल्ने चाहिँ धेरै छैन. अरू देन अब एनटिएसँग एउटा छ होइन जुन इन्टरनेसनल गर्ल्स इन आइसिटी डेमा हामीले चाहिँ टेक्निकल एसिस्टेन्ट गर्दैछौँ एनटिएलाई. सो जसमा चाहिँ हामी इयर लङ प्रोग्राम्सहरू प्लानिङहरू भइरहेको छ. सो सबै कुरा नै अहिले चाहिँ प्लानिङ फेजमै छ होइन. अब मेन चुनौती भनेको त अब जसरी हुन्छ नि फिमेल भन्ने बित्तिकै त्यो चाहिँ एउटा ठाउँ मात्र छ कि दुई तिन ठाउँमा बिङ अ फिमेल मार्केटिङ भन्ने वर्डहरू चाहिँ हामीले धेरै ठाउँमा सुनेको छ कि हामीलाई एज अ जेन्डर प्रोभिसन चाहिँ जेन्डरले प्रोभिसन चाहिँ नगरिदिनु होला होइन. किन भन्दाखेरि गर्ल्सले पनि मार्केटिङ गर्न सक्छ, बोइजले पनि मार्केटिङ गर्न सक्छ, बोइजले फेसन डिजाइनिङ पढ्न सक्छ, गर्ल्स इन्जिनियर पढ्न सक्छ कि होइन. त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो. त्यसरी नै चाहिँ जज नगरिदिनु होइन. अब जसरी छ नि नेपालले पनि अब हामी एजुकेसनमै काम गरिरहेको छ, मिनिस्ट्री अफ एजुकेसनहरूले पनि हामीलाई अब यस्तो स्टेम एजुकेसनको बारेमा अलिअलि इन्ट्रेस्ट भएर सपोर्ट गर्नुभयो भने चाहिँ बेटर हुन्छ. सो अब आउने जेनेरेसन्सहरूको लागि चाहिँ हाम्रो मेसेज चाहिँ के छ भन्दाखेरि अब स्ट्रङ भएर ब्रेभ भएर चाहिँ आउनु पऱ्यो होइन. अनि सबैजना पर्फेक्ट हुँदैन, आइसिटी इज अ न्यू थिङ होइन, धेरै कुरा एक्सप्लोर गर्न मिल्छ त्यसमा होइन. अनि अब थोरै टाइम राम्रोसँग डेडिकेटेड भएर काम गऱ्यो भने चाहिँ देयर लट अफ मोर होइन, एक्सपेक्टेड भन्दा चाहिँ मोर छ. अनि इनकेस अब एनी काइन्ड्स अफ लाइक अब गाइडेन्सहरू या कुनै मेन्टरसिप या वर्कसपसँग लाइक केही कुरा लर्न गर्नु छ भने चाहिँ हामीलाई रिमेम्बर गर्दा हुन्छ, बिकज वी आर अल्सो वर्किङ अन सिमिलर फिल्ड भनेपछि मेबी वी क्यान मेन्टर होइन, वी आर मेन्टरिङ मेबी भन्दा पनि वी आर मेन्टरिङ सो वी क्यान अल्सो अब होल नै टेपमै छ भन्दा पनि हुन्छ होइन. अब छ जुन अब हामी कलेज पढ्दाको टाइमदेखि र अहिलेको टाइममा टेपमा एकदम भास्ट डिफ्रेन्स आइसक्यो होइन. अब इन्ट्रेस्टेड पर्सनहरूले चाहिँ गाह्रो छ टेकमा. अब अझै पनि छ नि कन्सेप्ट, मलाई चाहिँ प्रोग्राम स्वयम् मन पर्दैन त्यही भएर म टेकमा जाँदिनँ. प्रोग्रामिङ बाहेकहरू पनि टेकमा फेल छ होइन. नडराइकन अगाडि आउनुहोस्, आफूहरूलाई मन लाग्यो कुराहरू ट्राई गर्नुहोस्, किनभने अहिले त टाइमै इन्टरनेटको छ, घरमा बसेर के छ भनेर रिसर्च गर्न सकिन्छ. अब त्यस्तै हामी जस्तै अर्गनाइजेसन अरू पनि छ, हामी पनि छ, केही प्रब्लम छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्नु. अनि त्यसरी नै टुगेदर वी क्यान गो लङ.